हेलो वेलकम टु नेप्से इन्भेस्टर एन्ड ट्रेडर। आज चाहिँ 12 जुन हो। 12 जुनबाट नै हामी चाहिँ एउटा नयाँ च्यानल खोलेर चाहिँ सबैलाई नै सहयोग होस् भनेर नै यो नयाँ च्यानल खोलिएको छ। स्क्रिनमा तपाईँहरू देखिरहनु भएको छ, नेप्से इन्भेस्टर एन्ड ट्रेडरको नामबाट चाहिँ हामीले एउटा नयाँ च्यानल खोलेको छौँ। हाम्रो च्यानलको उद्देश्य भनेकै नै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने मेन चाहिँ अब नयाँ लगानीकर्ताहरूकै लागि भनेर हो। सेयर मार्केटको यो चिया पसलदेखि लिएर घर घरको गफ को विषय हुने भइसक्यो अब चाहिँ। त्यसै कारणले चाहिँ अब जसलाई चाहिँ बेसिकदेखि सुरु गर्न इच्छा छ उहाँहरूकै लागि भनेर चाहिँ हामीले यो च्यानल खोलेको छौँ। हेर्न सक्नुहुन्छ, नो सब्सक्राइबर एट अल एन्ड जिरो भिडियोज। आज यो हाम्रो इन्ट्रोडक्सन भिडियो हुनेवाला छ। यहीँबाट सुरु गर्दैछौँ अब हामी चाहिँ। यो चाहिँ अब फर्स्ट बेसबाट सुरुवात गर्दा नै तपाईँहरूलाई चाहिँ फर्स्ट बेसिक कुराहरूबाट सुरु गर्दैछौँ हामी चाहिँ। फर्स्ट चाहिँ नेप्से भनेको चाहिँ अब नेपालको स्टक एक्सचेन्ज हो। अब यसमा चाहिँ हामी चाहिँ पुँजीको चाहिँ दोस्रो बजारमा बेचबिखन गर्छौँ। तपाईँ सेयर बजारमा छिर्नु अघि नै अथवा तपाईँहरू कोही त आइपिओ भरि नै राख्नुभएको होला। अब अहिले मार्केट बढेको गरेर चाहिँ तपाईँहरू फेरि दोस्रो बजारको लागि भनेर ट्रेडिङ एकाउन्ट टिएमएस पनि लिइसक्नु भएको होला सबैजनाले। यदि लिइसक्नु भएको छ र तपाईँहरूलाई पनि फेरि दोस्रो बजारबाट पनि केही कमाइ हुनसक्छ लकडाउनको अवसरमा, लकडाउन भइरहेको बेलामा पनि तपाईँहरूले चाहिँ यसको मौकाको फाइदा उठाउन खोज्नु भइरहेको छ भनेदेखि चाहिँ तपाईँ पहिला मार्केटलाई बुझ्ने प्रयास गर्नुहोस्। मार्केट अहिले एकदम पिकमा कुदिरहेको छ। अब यस्तै सधैँ हुन्छ भन्ने पनि होइन र यो मार्केट सिद्धिन लायो भन्ने पनि होइन। यो कुरा चाहिँ यो निरन्तर चलिराख्ने प्रोसेस हो। यो अहिले तपाईँहरू स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ नेप्से अल्फाको साइट हो। यो चाहिँ फर्स्ट बेसिक भर्खर सुरु गर्दै हुनुहुन्छ, हामी पनि झन् यही नै युज गर्छौँ गर्न चाहिँ। तर तपाईँ यदि मार्केटमा छिर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा नहुने एउटा साइट मध्येको एउटा यो हो। यसमा चाहिँ तपाईँले चाहिँ चार्ट प्याटर्नहरू, क्यान्डलस्टिक प्याटर्नहरूदेखि लिएर धेरै इन्डिकेटरहरू पनि यसैबाट युज गर्न सक्नुहुन्छ। यो चाहिँ मोस्ट हेल्पफुल हुन्छ। अब अहिलेको हिसाबले अहिले मार्केट हेर्नुहुन्छ भने मार्केट अस्ति बिहिबार भनेको चाहिँ आज 12 भनेपछि 10 जुनको चाहिँ क्लोजिङ देखाइरहेछ। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, क्रसरले देखाइरहेछ। क्लोजिङ चाहिँ 2944 आउनु चाहिँ तलैसम्म आइसकेको थियो प्राइस है। यो तपाईँहरूलाई म अहिले जुम गरेर देखाउँछु। प्राइस आउनु चाहिँ एकदम अलि तलैसम्म आइसकेको थियो, तर फेरि त्यो रिजेक्ट भएरै माथि गएर क्लोजिङ भयो। यो भन्नुको अर्थ चाहिँ अघिल्लो दिनको बुधबारको र बिहिबारको चाहिँ उस्तै रेन्जमा क्लोजिङ आइरहेछ। धेरै अङ्कले चाहिँ नेप्से गिरावट आएको होइन। त्यो भनेको जम्मा 1.8 अङ्कले मात्र गिरावट आयो क्लोजिङमा चाहिँ है। तर यसले चाहिँ अब के देखाउँछ, हामी चाहिँ अब टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस दुई तरिकाको हुन्छ है। अब फर्स्टदेखि सुरु गरौँ, त्यसपछि अब नेप्सेमा चाहिँ कोही मान्छे तपाईँहरू दोस्रो बजारमा घुस्दै हुनुहुन्छ, छिर्दै हुनुहुन्छ, पैसा छ यहाँ भनेर लाग्दै हुनुहुन्छ भने यहाँ पैसा पनि छ, पैसा कमाइ पनि गर्न सकिन्छ अनि गुमाउन पनि सकिन्छ बराबर है। अब यो ठाउँ नै त्यस्तो हो। यहाँ चाहिँ यो व्यापार हो। बिहान साग तपाईँ 10 रुपियाँ मुठामा किनेर 20 रुपियाँमा बेच्न पनि सक्नुहुन्छ। सायद अब कोही किन्ने मान्छे भएन, तपाईँले सबै बेच्न सक्नु भएन भने त्यो कुहिएर पनि जान सक्छ, या घर लगाएर खानुहुन्छ होला। तर त्यो तपाईँको 10 रुपियाँ गरेको लगानी पनि डुब्न पनि सक्छ। यहाँ सक्न चाहिँ पुँजी बजार चाहिँ बगैँदा रूपमा चाहिँ यो जोखिमको क्षेत्र हो। त्यही भएर बुझेर मात्र लगानी गरौँ। अब आज बेसिक कुराहरू भन्दै गर्ने क्रममा चाहिँ बजारमा तपाईँ छिर्नु अगाडि तपाईँले दुई तरिकाको यहाँको चाहिँ यो सेयर मार्केटको चाहिँ दुईवटा वेद हुन्छ भन्छु म चाहिँ। ठ्याक्क दुईवटा वेद हुन्छ। जसरी घरमा एउटा बुवा एउटा आमा हुनुहुन्छ त्यसरी नै चाहिँ सेयर मार्केटमा छिर्ने हो भनेदेखि चाहिँ दुईवटा वेद हुन्छ यसको। एउटा फन्डामेन्टल एनालाइसिस, एउटा टेक्निकल एनालाइसिस। योभन्दा बाँकी कुरा दाजु भाइ दिदी बहिनी भनेको भए पनि चल्छ, नभए पनि चल्छ, यति कुरा बुझ्नुहोस् है। अब भन्नु खोजेको यहाँ खेलाडी हुन्छन्, ठुला लगानीकर्ता हुन्छन्, मङ्गुजहरू आउँछन् जान्छन् होइन। तर हुने भनेको चाहिँ यहाँको शास्त्र भनेको चाहिँ त्यही दुईवटा। फन्डामेन्टल एनालाइसिसलाई किन बुवा जस्तो भनेको भन्दा सानोतिनो कुरामा उहाँहरू आत्तिनु पनि हुन्न।
उहाँहरू बगैँचासँग बस्नुहुन्छ, किनभने उहाँले देखिसक्नु भएको छ यस्तो समय आउँछ जान्छ भनेर। त्यही भएर फन्डामेन्टल्ली एनालाइसिस गरेर मार्केटमा घुस्ने मान्छेहरू चाहिँ इन्भेस्टरहरू हुन्छन्। इन्भेस्टर है, सम्झिराख्नु। दुई तरिकाका मान्छे पनि हुन्छन्। अब यहाँ दुईवटा भेद हुन्छ, दुई तरिकाका मान्छे पनि हुन्छन्। यहाँ मार्केटमा दोस्रो टाइपको मान्छे पनि हुन्छन्, उनीहरूलाई ट्रेडर भन्छ। पहिलो इन्भेस्टर, दोस्रो ट्रेडर। फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेहरू प्राय गरी इन्भेस्टरहरू हुन्छन् भने अब टेक्निकल एनालाइसिस गर्नेहरू चाहिँ प्राय गरी ट्रेडरहरूले गर्छन्। ट्रेडर भनेको चाहिँ अब जसरी अघि नै मैले भने नि, बाउ र आमा जस्तो हो फन्डामेन्टल र टेक्निकल एनालाइसिस भनेको। आमाहरू जस्तो टेक्निकल एनालाइसिस, उहाँहरूको क्विक रियाक्सन हुन्छ, छिटै दुखी पनि हुनुहुन्छ, छिटै खुसी पनि हुनुहुन्छ। आमाहरूले जे कुरा मा पनि क्विक रियाक्ट गर्नुहुन्छ, त्यो त अब नेचर हो, प्रकृति हो भने जस्तै टेक्निकल एनालाइसिसबाट चाहिँ तपाईँ क्विकली केही कुराहरू जान्न पनि सक्नुहुन्छ। टेक्निकल एनालाइसिस गरेर नै तपाईँसँग आधार पनि हुनसक्छ मार्केटमा कसरी रियाक्ट गर्नुपर्छ भनेर। अब त्यस्तै नै इन्भेस्टर र ट्रेडर भनेको चाहिँ फेरि बाउ र छोरा जस्तो हुन्छ रिलेसन। इन्भेस्टर भनेको बाउ हो, उहाँले धेरै कुरा देख्नु भएको छ, उहाँले बुल पनि देख्नु भएको छ, बियर पनि देख्नु भएको छ, मार्केट पिक भइरहेको पनि देख्नु भएको छ। पिक भनेको है, पिक भने होइन, पिक भनेको साइडवेज भइरहेको पनि देख्नु भएको छ, उहाँले धेरै कुराहरू देख्नु भएको छ। त्यही भएर इन्भेस्टरहरू कुल हुन्छ, चिल भएर बसिराख्नु भएको हुन्छ उहाँहरू। तर ट्रेडर भने छोरा जस्तो, जोस धेरै होस अलिक कम पनि हुन सक्यो। त्यो जोसको कारणले चाहिँ होस अलिक गुमाउन पनि सक्यो ट्रेडरहरूले चाहिँ। त्यही भएर उहाँहरू चाँडै आत्तिनुहुन्छ। अनि अर्को कुरा, ट्रेडर भनेको चाहिँ सर्ट टर्म हुन्छ क्या एकदम। उहाँहरू चाहिँ एकदम सर्ट टर्म ट्रेड गर्नुहुन्छ भनेको मतलब थोरै फाइदा भयो भने बेचिहाल्ने। उहाँमा चाहिँ पेसेन्सको अलिक कमी पनि हुन्छ। अर्को कुरो चाहिँ प्रफिट ओरिएन्टेड हुन्छन् होइन, धेरै छिटो जतिसक्दो चाँडो चाहिँ प्रफिट बुक गरिहाल्ने भन्ने खालको किसिमको हुनुहुन्छ है। तपाईँ दुइटै बन्न सक्नुहुन्छ, तर आफूले आफूलाई चाहिँ पहिला चिन्नुपर्छ कि म ट्रेडिङको लागि आएको कि यहाँ इन्भेस्टिङको लागि आएको भनेर। इन्भेस्टिङको लागि हो भनेदेखि तपाईँ अलिक गलत समयमा प्रवेश गर्ने सोचिराख्नु भएको छ। इन्भेस्टिङ गर्ने बेला 1 वर्ष अगाडि नै थियो, 1 वर्ष अगाडिसम्म थियो। तर अब चाहिँ हामी यहाँ झन्डै इन्भेस्टरहरू हो भनेदेखि त उहाँहरू त निस्किराख्ने बेला हो यो त होइन। अब तर प्रफिट बुक गर्दै हुन्छ उहाँहरू। तर ट्रेडर हो भने हामी एनी टाइम घुस्न सक्छौँ, एनी टाइम छिर्न सक्छौँ है। अब जस्तो घुस्ने कहाँ निस्किने कहाँ भनेर देखिराख्नु भएको छ भने नेप्सेबाटै हेरौँ है हामी। अब नेप्सेकै चार्टबाट हेरौँ। अब हामी यदि ट्रेडरै बन्ने हो भने त पहिला अब टेक्निकल एनालाइसिसकै बेसिकहरू थाहा हुनु पऱ्यो है। अब हामी यहाँ सुरु हुन्छौँ, हामी बुलिस रनमा चाहिँ कहिलेबाट आयौँ भन्ने कुरा पहिल्यै सिकौँ है त। बुलिस रन कहिलेबाट सुरु भयो, बेरिस ट्रेन्ड सिद्धिएर है। अब योभन्दा अगाडिको एउटा अगाडिबाट मात्र सुरु गरौँ हामी है। ल जस्तो अब हामीले योभन्दा अगाडि बुल देखेको भनेको 2016मा देखेका थियौँ होइन। अब यसलाई हामी 2016मा लिएर जाँदैछु है म। अब यसबाट यसरी हेर्न मिल्यो है। अब हेर्नु है, योभन्दा अगाडि यो 2016को यहाँ हेर्नु है, यो यहाँनिर 2016को जुलाईतिर चाहिँ हामीले पिक बुल त्यो भनेको कति थियो भन्दाखेरि पिक बुलमा नेप्सेको अङ्क 1881 हाराहारीमा क्लोजिङ थियो के अरे, 1880-81 यही लेभलमा थियो यो लाइन है। यहाँ यो छेउमा देखिरहनु भयो होला तपाईँले है। 1880 अङ्कको नेप्से पिक बुल थियो। त्यसपछि गिरेर आयो, गिरेर आएर 1681सम्म झऱ्यो, फेरि माथि चढ्न खोज्यो, 1835मै गएर फेरि क्लोजिङ आयो। त्यसपछि त ड्रास्टिक बियरिस मार्केट आयो। त्यसपछि फेरि एक्चुअली मार्केट चढेको देखिन्छ है। यो चाहिँ अर्कै सेक्टर वाइज हो, सेक्टरले गरेर चढ्यो, 1700 अङ्क पनि पुगेन। त्यसपछि त लगातार गिरावट आउँदै हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ तपाईँ। त्यसपछि बियर सुरु भएको झन्डै अन्तिम अङ्क भनेको 1097 भनेको 1100 अङ्कसम्म गिर्यो मार्केट। 1100 अङ्क गिरिसकेपछि चाहिँ ट्रेन्ड रिभर्सल हो कि भनेर हामीले चाहिँ 27 नोभेम्बर पछि नै देखिसकेका थियौँ, किनभने हायर हाई बनाइसकेको थियो। तर फेरि यो गिरेर एकदम तल आइपुगेको थियो। यो तपाईँको 30 जुन 2020को डेटमा देखाइरहेको छ। यो 1143 अङ्कमा थियौँ। तर त्यसपछि हाम्रो के अरे नेपालमा चाहिँ यो लकडाउन सुरु भयो। लकडाउन पछि चाहिँ मार्केट पनि बन्द भयो। तर मार्केट जब अनि असार ताका जब मार्केट खुल्यो, यो मार्केट खुलेपछि कुरा है, यो जुन जुलाई भनेको अहिलेको जस्तो समय है, जुलाईतिर जब खुल्यो, असारतिर चाहिँ जब मार्केट फेरि खुल्यो, त्यसपछि ऱ्यापिड ग्रोथ आएको देखिन्छ, हेर्न सक्नुहुन्छ है। यहाँबाट तपाईँ हेर्नुहोस् होइन, जुन जुलाईबाट
होइन। जुन जुलाईबाट 1 वर्षमा कि अहिले त हामी बल्ल 1 वर्ष त सिद्धियो नि, अहिले हामी जुनमै छौँ होइन। 2020को जुनबाट 2021को जुनमा चाहिँ ऱ्यापिड, एकदमै ऱ्यापिड ग्रोथ देखियो। तपाईँको 1100 अङ्कबाट चढेर आएको मार्केट हेर्नु है, यहाँको डाउन 1100 अङ्कमा छ। 1100बाट अहिले हामी 2900को त क्लोजिङमा 2968, 2944को क्लोजिङमै आइसक्यौँ। भन्नुको अर्थ यो हामी कति गुणाले माथि आइसक्यौँ भन्दाखेरि चाहिँ मोर देन 2 टाइम्स होइन। यत्रो धेरै माथि आइसक्यौँ भनेपछि त अब रिस्क त अब इन्भेस्टर हो भनेदेखि त सोच्नुहोस् अब रिस्क कति धेरै भइसक्यो। तर यो नेप्सीको मात्र चार्ट हेरेर पनि भएको छैन। नेप्सी झन्डै झन्डै यो धेरै एङ्गलको इन्क्लिनेसनमा छ नेप्सी अहिले। तर अझै पनि है, अब म तपाईँहरूलाई यहाँबाट एउटा दुईवटा कुराहरू सिकाउँछु। यो नेप्सी हेर्नुभयो है, अब त्यसपछि अब ब्याङ्किङलाई हेर्नुहुन्छ भने ब्याङ्किङ भनेको चाहिँ कमर्सियल ब्याङ्किङ चाहिँ नेपालको सबैभन्दा धेरै हिस्सा ओगट्ने, नेप्सेमा 70 देखि 80% हाराहारी हिस्सा ओगट्छ नि ब्याङ्किङले। तर यो इन्डेक्स चाहिँ हेर्नुहोस्, त्यही जुन जुलाई 2020कै होइन, जुन जुलाई 2020मा ल सबैभन्दा डाउनै हेरौँ न, सबैभन्दा डाउन 1000 अङ्कमा थियो, 1100 अङ्कमा नेप्से थियो। 1100 अङ्कमा नेप्से हुँदा ब्याङ्किङ 1000 अङ्कमा थियो। अब आज मार्केट चाहिँ तपाईँको 2900 एराउन्डमा बस्दा ब्याङ्किङ 1900 मात्रै छ। यसले के देखाउँछ भने ब्याङ्किङ चाहिँ त्यसरी बढेको छैन होइन। यहाँ चाहिँ अब आर्टिफिसियल रूपमा मान्छेहरू धेरै ट्रेडरहरू छिरेर, जसलाई हामी अब ठुला लगानीकर्ता खेलाडी भन्छौँ, उहाँहरूले चाहिँ धेरैवटा सेक्टरहरूलाई उचालेर उठेर मार्केट चाहिँ यति माथि गएको भन्ने देख्न सकिन्छ एकदम सजिलोसँग। 1000 अङ्कको डिफ्रेन्स छ तपाईँको नेप्से र ब्याङ्किङ सेक्टरमा। तर जब डाउनफल थियो त्यतिखेर त हामी झन्झन्डै बराबरमा थियो होइन। अब त्यस्तै अब तपाईँ अर्को सेक्टर हेर्नुहोस्, अर्को सेक्टर विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क यसरी आकाशिएको छ हेर्नुहोस्। यति विदिन सर्ट पिरियडमा चाहिँ डेभलपमेन्ट ब्याङ्क 4700 अङ्कमा छ। यो भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम रिस्कमा छ भनेर बुझ्दा हुन्छ। केही पनि कुरा रातारात यदि कुद्दैछ भनेदेखि तपाईँ बुझ्नुहोस् यो रातारात खस्न पनि सक्छ, यो एकदम हाई रिस्क जोनमा छ। त्यही भएर यहाँ घुसिहाल्नुपर्छ। म पनि यो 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 म देख्दिनँ यसबाट। अर्को भनेको फाइनेन्स सेक्टर हेर्नुहोस् है, फाइनेन्सियल सेक्टर पनि त्यस्तै सेम डेभलपमेन्ट ब्याङ्ककै प्याटर्नमा कुदिरहेछ। ऊ 2400 अङ्क पुगिसक्यो, जबकि ऊ 2020को जब त्यतिखेर बटम थियो, बटममा चाहिँ ऊ 600 अङ्कमा, आज ऊ 2400 अङ्कमा भनेको त 4 गुणा माथि गइसक्यो। त्यही भएर चाहिँ फाइनेन्स सेक्टर पनि एकदम पिकमै गइसक्यो भनेर बुझ्दा हुन्छ। अब अर्को भनेको माइक्रो फाइनेन्स सेक्टर हेर्नुहोस्। माइक्रो फाइनेन्स सेक्टर चाहिँ 5400 हाराहारीमा छ, 5394 भनेको 5400 हाराहारीमा छ। तर त्यतिखेर जब हाम्रो बुल ट्रेन्ड सुरु भयो त्यतिखेर ऊ 2000 अङ्कमा छ। भन्नुको अर्थ चाहिँ ऊ पनि झन्डै डबलभन्दा माथि नै गइसक्यो। डबल होइन, ट्रिपल हुन लागिसक्यो, 2.5 गुणा माथि छ फाइनेन्सियल सेक्टर पनि। हेर्दै गर्नु है। अब अर्को एउटा सेक्टर छ हाइड्रो पावर। हाइड्रो पावरको सेक्टर अब देखिहाल्नुभयो यो। त्यतिखेर 1000 अङ्क हाराहारी नेप्से सँगसँगै भएको चिज ऊ 1000 अङ्कले बेसी छ, यो 3 गुणा भइसक्यो हाइड्रो पावर पनि। तर झन्झन्डै हेर्दाखेरि हेर्न सक्नुहुन्छ त्यो हाइड्रो पावर चाहिँ अहिले पनि सपोर्टतिरै छ, अझै बाँकी छ बुलचाम भन्ने चाहिँ देखिन्छ है। फेरि यसबाट यो चाहिँ बिस्तारै सिकिन्छ यो कुराहरू चाहिँ, यो के हुनसक्छ के हुन सक्दैन भनेर है। तर अरू सबै सेक्टरहरू यसरी सरसर्ती हेर्ने बेला अब जस्तो अर्को भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हेरौँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा त धेरैवटा कम्पनी छँदै छैन। अब त्यो यो कहाँबाट कुदेर गएको हो भने यो पनि यहाँबाट 2800 अङ्कबाट 6100 अङ्क पुगिसक्यो भनेपछि कतिको रिस्क छ भनेर यहाँ हेर्नु। अर्को भनेको इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहोस्। इन्भेस्टमेन्ट सेक्टर यो नहेरौँ, यो कामै छैन। ल अब नेप्सीमै जाउँ फेरि है। ल
अब यो नेप्सेको यो बेसिक चार्ट भयो है, हामीले पुरानो बुलदेखि के हुँदै आयो भनेर पनि हेऱ्यौँ होइन। मार्केट तपाईँको 1880बाट 1100 अङ्कसम्म गिरावट आयो। यो भन्नुको अर्थ चाहिँ मार्केट यदि गिर्यो भनेदेखि यसले धेरै तल नराम्रो दिन पनि देखाउन सक्छ। त्यही भएर चाहिँ सकेसम्म अलिक राम्रो फन्डामेन्टल्ली जुन चाहिँ बाउले देखाएको बाटो जस्तो के, बाउले त त्यतिकै छोरछोरीले नराम्रो बाटोमा हिँड भनेर त भन्दैन होइन। त्यस्तै कुनै पनि कम्पनीको चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर राम्रो फन्डामेन्टल्स भएको कम्पनी बुलमा त महँगै हुन्छ। र पनि त्यही कम्पनीहरूमा चाहिँ तपाईँ ट्रेड गर्नुहुन्छ भनेदेखि चाहिँ यो मैले देखेको सबैभन्दा सेफेस्ट वे हो। तपाईँ यदि नयाँ लगानीकर्ताले त गर्ने नै त्यही हो, सबैभन्दा अगाडि छिर्ने नै त्यसरी हो। अनि तपाईँ चाहिँ कसरी छिर्नुहुन्छ मार्केटमा भने, मार्केटमा एउटा मात्र कुरा इम्पोर्टेन्ट, त्यो पैसा हो। जिन्दगी सिन्दगीसँग छोडिदिनुहोस्, तर मार्केटमा एउटा मात्र कुरा इम्पोर्टेन्ट हुन्छ, त्यो भने पैसा हो। तपाईँसँग पैसा कति छ भन्ने कुराले, पैसालाई चुम्बक म्याग्नेट भनेर सम्झिनुहोस् होइन। म्याग्नेट हो भने तपाईँको म्याग्नेटको पावर भनेको त्यो म्याग्नेटको साइजसँग इन्टेन्सिटीसँग फरक पर्छ। त्यो पैसा कतिको छ तपाईँसँग भन्ने कुरा हो। तर थोरै पुँजी छ भन्दैमा चाहिँ मैले पैसा कमाउन सक्दिनँ भनेर भनिरहेको छुइनँ है। फेरि महिला लघुवित्तको चाहिँ आइपिओ पर्ने मान्छेहरूले पनि 1000 रुपियाँ लगानी गरेर 50,000 52,000 रुपियाँ कमाउनु भयो। यो भनेको चान्चुने पैसा होइन। यो कति गुणा भयो तपाईँहरू हिसाब गर्नुहोस्। 1000 रुपियाँ पैसा रिक्समा राखेर आइपिओ भर्दा चिट्ठै भएको थियो, चिट्ठै पऱ्यो भन्नुहोस्। 1000 रुपियाँको चिट्ठा किन्दा 50,000 रुपियाँ पऱ्यो। यो पुँजी बजारबाट कमाउन सक्ने त असीमित, त्यसको अब कुनै सीमा नै छैन, कमाउन सकिन्छ। तर यहाँ त्यसको साथसाथै रिक्स पनि हुन्छ कि, रिक्स छ। त्यही भएर एकदम बुझेर लगानी गर्नुहोस्। यो चाहिँ अब आज फर्स्ट भिडियो म यतिकै क्लोज गर्छु। सँगसँगै अर्को भिडियो पनि आउँछ, सँगै अहिले रेकर्ड गरिहाल्छु। अर्को भिडियो हेर्नुहोस्। यो चाहिँ अब भोलि सन्डेबाट अब मार्केट खोल्दाखेरि भोलि मार्केट ट्रेन्ड के हुनसक्छ भनेर म यही चार्टमा चाहिँ एनालाइसिस गरेर चाहिँ अर्को भिडियो पोस्ट गर्छु है। ओके, थ्याङ्क यू।